टोलीहरू तर ठाउँ चिल हो नि केटा है हरेक कुरा बिर्साइदिने खालको ठाउँ छ क्या तल धेरै कुल भइरहेको छैन ल अब आजको रिभ्यूहरू कस्तो लाग्यो तिमीलाई यहाँ आएर फिल्टर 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 भन्ने चिजमा आउँछ नि केटा आजभोलि यहाँ कस्तो लाग्यो आएर दुई शब्द बोल न दुई शब्द बोली सुन्नुलाई यति तर्फिनु भएको छ घर के अन्त फेरि तिमीलाई नि खिच्छु क्या होइन न एउटा सामानहरू सबै लिएर है भाइ भाइ हेलमेट र ग्लोभ्स हो हेर्नु न ल पानी यहीँको यस्तै पानी आएको होला त्यहाँ पनि निगुरो त क्या त्यस्तो छिपेको छ पानी बगिरहेछ फर्किँदैछौँ हामी अब घुमी भ्यायौँ बुढी समाइदिन्छौँ एकछिन लालीगुराँस खतरा देखिँदो रहेछ ल हेर त केटो यहाँ इफेक्ट कस्तो उयो भएको क्या फोकस भएको क्या ए त रहेछ नि त बोर्ड डिजल टिप फाइनली हामीले लालीगुराँस अजम्बरी